ওল্ড হেরিটেজ স্বয়ম্ভুনাথ মহাচৈত্যের। बौद्ध स्तूप हो, यसलाई महाचैत्य पनि भनिन्छ। काठमाडौँ महानगरपालिका 15 स्थित स्वयम्भूलाई काठमाडौँ उपत्यकाको स्थापनासँग जोडेर हेर्ने गरिन्छ। ऊ बेला कालीदह भनिने काठमाडौँ उपत्यकामा पानी भरिएको बेला यहाँ विपश्चित बुद्ध आएर तीनपल्ट वरिपरिको पहाडमा घुमेर नागार्जुनको टुप्पोमा बसी तपस्या गरेका थिए। त्यसपछि वैशाख पूर्णिमाको दिन कमलको बिउ दक्षिण फर्की मन्त्र गरी दहमा रोपेका थिए। अर्को सालको वैशाख पूर्णिमाको दिन कमलको फुल उम्रेको, जसमा पञ्चरश्मीसहित स्वयम्भू महाचैत्यको उत्पत्ति भएको मानिन्छ। स्वयम्भूको स्तूप काठमाडौँमा अवस्थित छ। संस्कृतबाट स्वयम्भूको अर्थ स्वयं, उत्पत्ति भएको भूमि भन्ने बुझिन्छ। काठमाडौँ उपत्यकाको स्थापना र नेपालको इतिहासमा पनि यसको ठुलो भूमिका रहेको छ। भगवान मञ्जुश्रीले पनि काठमाडौँको स्थापना गर्नुअघि यो भूमिमा बसेर तपस्या गर्नुभएको उल्लेखित पुरानो ग्रन्थहरूमा पाइन्छ। नेवारीबाट सेको अर्थ स्वयं, गुको अर्थ वनबाट सेगु र यसै शब्दलाई पछि स्वयम्भू भनी आएको हो। पुराण अनुसार पहिले उपत्यका ठुलो तालको रूपमा थियो, जसबाट कमलको फुलको उत्पत्ति भएको थियो। त्यसपछि यसको नाम स्वयम्भू रहन गएको हो, जसको अर्थ हो स्वयं उत्पत्ति भएको भूमि। स्वयम्भू महाचैत्यलाई पर्यटकहरू मङ्की टेम्पल भनेर पनि सम्बोधन गर्छन्, किनकि मन्दिरको उत्तर दक्षिण भेगतिर बाँदरहरू पाइन्छन्। बोधिसत्व मञ्जुश्रीले एकपटक स्वयम्भूमा कमलको फुल देख्नुभयो र त्यहाँ गएर पूजाआजा गर्नुभयो। उहाँले त्यहाँ मानिसहरूको राम्रो बसोबास हुन सक्ने देखेर चोभारलाई काटेर काठमाडौँको सबै पानी बाहिर पठाउनु भयो र हाल काठमाडौँ उपत्यका रहन गएको हो र कमलको फुल भएको स्थान पहाडमा परिणत भयो र फुल स्वयम्भू महाचैत्य स्तूप रहन गयो। यहाँबाट काठमाडौँ उपत्यका पुरै नियाल्न सकिन्छ। चारैतिरबाट काठमाडौँ उपत्यकाको चारैतिरको दृश्य देख्न सकिन्छ। यो भित्र कुन छिर्यो भने धर्म कमाइन्छ भन्ने जनविश्वास छ।